सर्वोपनिषदो गावो दुग्धा गोपालनंदन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। अध्यात्म सन्देश युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामी गीताको स्वाध्यायन गर्दैछौँ। हामीले अघिल्लो भिडियोमा गीताको स्थूल संरचना र गीताको महिमा महात्म्य के छ भन्ने कुरालाई श्रवण गर्यौं। अब हामी गीताको विषयवस्तुमा प्रवेश गर्दैछौँ। पहिलो अध्याय गीता। गीतामा धृतराष्ट्रले एउटा मात्र श्लोक भन्नुभएको छ। त्यो पहिलो श्लोक यो श्लोक, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। यहाँ सञ्जयलाई सोध्नु भएको छ, ए सञ्जय, अवस्था कस्तो सृजना भयो? युद्धमा युद्ध गर्ने अभिलाषाले भेला भएका मेरा छोरा र पाण्डुका छोराहरूले के गरे? मामका मेरा, पाण्डवा पाण्डुका छोराहरू। यद्यपि पाण्डु मरिसकेका थिए, गीताको पहिलो श्लोकले नि चरम द्वन्द्व निम्त्याउने व्यक्ति नि यिनी हुन्, यिनी पात्र हुन् भन्ने देखाइन्छ, थाहा पाइन्छ। किनकि यिनको भावनामा, यिनको हृदयमा, यिनको सोचाइमा ठुलो दरार छ। किनभने पाण्डु गइसके, ऋषिहरूले ल्याएर पाण्डु पुत्रहरूलाई यिनी राजा धृतराष्ट्रलाई सुम्पिएका थिए। पाण्डुले आफ्नो शिरको मुकुट अन्धा धृतराष्ट्रका शिरमा राखिदिएर आफू जङ्गल वन विहारमा गएका व्यक्ति, दैववश श्रापवश उनी उतै गए, फिरेर आएनन्। तर यिनले पछि विभेद गर्दै कहीँ पाण्डुका छोराको पो राज्य हुने हो कि भन्ने भयभित्रै। संसारमा मान्छे मेरो भएन भनेर आत्तिनुभन्दा म असफल भएँ भनेर व्यक्ति पीडित हुनुभन्दा अर्काको भयो, अर्को सफल भयो भनेर व्यक्ति पीडित हुन्छ। यो पीडित हुनु नै संसारको भवरोग हो, यो संसारको रोग हो, सारा मानवको मात्रको रोग हो। मेरो भन्दा उसको भयो, मेरो भयो भनेर खुसी हुनुभन्दा पनि अर्काको बिग्रियो भनेर खुसी हुने प्रवृत्तिले व्यक्ति दिनानुदिन दुःखी भइराखेको हुन्छ। गीताको पहिलो श्लोकमा यो कुरा थाहा हुन्छ। धृतराष्ट्र के सम्झन्छन्? मेरा र पाण्डुका छोराहरूको बिचमा कस्तो के कामहरू भए त्यो बताइदियो। ए सञ्जय भन, म सुन्न चाहन्छु। आँखा नदेख्ने धृतराष्ट्र कानले सुन्न चाहन्छ। सञ्जयले भन्दै गए, महाभारतको युद्धमा एकातिर 11 अक्षौणी सेना कौरव पक्षमा, पाण्डव पक्षमा 7 अक्षौणी सेना, जम्मा 18 अक्षौणी सेना एकत्र भएर 18 दिनसम्म भएको युद्धको नाम हो महाभारत। 18 अक्षौणी सेनाको भेला, 18 दिनसम्मको युद्ध। व्यासजीले त्यही भएर 18 पर्वमा महाभारत ग्रन्थ लेखिदिनु। सबै भेला भएका थिए। अब हेर्नुहोस्, यहाँ त अरू केही रमाइला पक्षहरू। गीता सबै मसिनो व्याख्या, धेरै समय लाग्छ र यो व्याख्या सामान्य मेधाले गर्न पनि कठिन छ। म आज यो कुरा बताउँछु। गीताका रमाइला र रोचक मैले बुझेका विषयवस्तुहरू प्रस्तुत गर्दछु। सबै भेला भए। यहाँ त पाण्डु पक्षका पाण्डव, धृतराष्ट्र, युधिष्ठिर पक्षका सेनानायकहरू, यता धृतराष्ट्र पक्षका, दुर्योधन पक्षका सेनानायकहरू सबै भेला भए। कति हो थिए यहाँ भेला भएका। पर्याप्तम तिदमे तेषाम। सबै भेला भइसकेपछि धर्मयुद्ध प्रारम्भ भयो नभनिकन युद्ध गर्ने अनुमति हुँदैन थियो। धर्मपरायण तरिकाले युद्ध गर्नु पर्थ्यो। यो युद्धको आफ्नै नियम थियो। सबै भेला भए, सबैले आफ्ना आफ्ना शङ्खहरू बजाए। शङ्ख बजो, तुमुल भेरी जस्ता बडा बडा बाजाहरू बजे, ठुल्ठुला दमाहरू,
मान्छेको हृदयलाई कम्पन गर्ने खालका दमाका आवाजहरू निस्किए। त्यसपछि अपरजट अनेकन सिद्धि प्राप्त गरेको, अनेकन सेवाद्वारा, तपस्याद्वारा, योगद्वारा, उपासनाद्वारा, सन्त बाणीको विश्वासद्वारा अर्जुनले धेरै प्रकारका दिव्यास्त्रहरू प्राप्त गरेका थिए। तत्कालीन समयको अर्जुन यस्तो अर्जुन हो, उस सामान्य पृथ्वीको सामान्य मान्छेभन्दा विशिष्ट ठाउँमा पुगेको एउटा वीर योद्धा हो। उसँग भौतिक युद्ध मात्र नभएर ऊ दैविक युद्ध अनि दिव्य अस्त्रहरूद्वारा, आमन्त्रण गर्दा आउने अस्त्रहरूद्वारा युद्ध गर्ने क्षमता राख्ने एउटा वीर पराक्रमी योद्धा हो। यद्यपि कौरव पक्षमा पनि कर्ण आदि गरिएका यस्ता कैयौँ योद्धाहरू थिए, तर अर्जुन समानका प्राय कोही छैनन् भन्ने कैयौँ तथ्यहरूद्वारा, कैयौँ समय सन्दर्भले लिएका परीक्षाहरूद्वारा सज्जन, महाभारतको युद्ध हुनुभन्दा अगाडि नै अर्जुन सबैभन्दा वीर धनुर्धर हुन् भन्ने कुरा तत्कालीन समाजले बुझिसकेको थियो। त्यो ठुलो युद्धको मैदानमा, कुरुक्षेत्रमा भेला भएका कौरव र पाण्डवका बीचमा अर्जुनको अवस्था छ, रथमा बसेका छन्, सारथी भगवान श्रीकृष्ण हुनुहुन्छ, टोणीरभरि बाण छन्, विभिन्न प्रकारका हात हतियार, धनुषदेखि लिएर अरू हात हतियारहरू छन्। युद्धमा आकर्षणको केन्द्रबिन्दु भएको अर्जुन बीचमा आएका छन्। अर्जुनमा एकाएक अभिमान आयो। व्यक्तिले जब अभिमान आउँछ त्यस पछाडि व्यक्ति छिट्टै कुनै पनि साहसी कार्यबाट पछाडि सर्छ। अभिमानले व्यक्तिले पाएको पद प्रतिष्ठाबाट पदच्युत बन्दछ, पाएको धन दौलत गुमाउँछ अभिमानले। अर्जुनमा अभिमान आयो। अर्जुनले के भने भगवानलाई, सेनयो रुभयोर मध्ये रथम स्थापय मेच्युत। यहाँनिर हे अच्युत, अच्युत भनेको कहीँ पनि अविचलित रहनेवाला, विचलित नहुनेवाला। ए अच्युत, ए कृष्ण, मेरो उभयो सेनयोर मध्ये रथम स्थापय, यो दुईटा कौरव र पाण्डवका सेनाका बीचमा मेरो रथ राखिदेऊ। यहाँ स्थापय, त्वम स्थापय मध्यम पुरुष सामान्य वचनको प्रयोग गरिएको छ। जसरी एउटा वीर योद्धाले आफ्नो सेवक, आफ्नो ड्राइभरलाई ए रोक भने जसरी भन्छ, युद्धमा कमान्डिङ भाषा हुन्छ, कमान्ड गर्ने खालको। तपाईँ हजुर ज्यू भन्यो भने युद्ध खासै युद्ध बन्न सक्दैन। त्यही भएर अर्जुनमा अहिले के छ, म कृष्णभन्दा, कृष्ण त मेरो सारथी, ड्राइभर, अहिलेको भाषामा म योद्धा हुँ। भगवान श्रीकृष्णले यसो पुलुक्क फर्किएर हेर्नुभयो। भगवानको हेराइमा यस्तो जिज्ञासा थियो, केका लागि दुईटा सेनाका बीचमा रथ लानु? यो जिज्ञासा गरे जस्तो, यो सोधे जस्तो अर्जुनलाई आभास भयो। अर्जुन आफै भन्न थाले, कैर्मया सयोद्धव्यम अस्मिन् रणसमुद्यमे। मैले यो युद्धमा, कैर्मया सहयोद्धव्यम, कोसँग मैले युद्ध गर्नुपर्छ? पहिले मैले अनुहार हेर्नु परेन, मसँग मिल्दा योद्धाहरू कस्ता छन्। कैर सह मया योद्धव्यम, कोसँग मैले युद्ध गर्नुपर्छ? यो उद्यत भएको, अब सल्किनी लागेको यो युद्धमा म कोसँग चाहिँ टक्राव लिने हो मैले, त्यो हेर्नु परेन? अर्जुनमा एक प्रकारको के थियो, म ठुलो योद्धा, मैले कोही मसँग युद्ध गर्ने व्यक्तिहरू त मैले हेर्नु परेन? सज्जन, भगवानले यतिखेर अर्जुनमा एक प्रकारको मोह विस्तार गरिदिनु भयो। अर्जुनलाई बीचमा रथ पुर्याएपछि अर्जुनले हेर्दाखेरि त विश्व पितामहमा अनुहार आँखा जुधे, जुन वंशकै पितामह, सबभन्दा वयोवृद्ध, जसका काखमा बसेर कति खेलिएको छ, जसका काँधमा बुई चढेर कति खेलिएको छ, ती विष्णु पितामहलाई देखे। जसले हात पक्रिएर बाण चलाउन सिकाएको थियो ती गुरु आचार्य द्रोणाचार्यलाई देखे। जसले बाल्यकालमा कति पटक शान्ति गरी कुलगुरु रात दिन शान्ति गर्दै हरेक धार्मिक क्रियाकलापदेखि लिएर हरेक क्रियाकलापमा यो कुरु वंशलाई को आचार्यत्व ग्रहण गर्ने कृपाचार्यलाई ती अगाडि देखे। आफ्नै भाइ, आफ्नै बन्धु, आफ्नै मामा, आफ्नै ससुरा, आफ्नै भाइ, आफ्नै काका, आफ्नै बढीबा
सबै आफन्तै आफन्तको बीचमा युद्ध गर्दै रहेछ यो वीर। अर्जुनमा भित्र यतिखेरै हत मनस्क बने। अर्जुन अनायास यति पीडित भए अर्जुन त युद्धै गर्न नसक्ने भए। अर्जुन दृष्टि अगाडि हिँड्दै गरेको जुन यात्रा थियो, धर्मयुद्धको यात्रा, त्यो पछाडि सर्न लाग्यो। अर्जुनले यस पछाडि भगवानलाई भन्छन्, ए भगवान, मेरो शरीर त अत्यन्त शिथिल भयो, मलाई के भयो म बडा समस्यामा परे। भगवानले मानु केही नजाने जस्तो गरेर सोध्नुहुन्छ, के भयो अर्जुन? यतिखेर अर्जुनले 8 वटा लक्षणहरू भगवानलाई बताएको छ। अघिसम्म भगवानलाई आदेश गर्ने भक्त अहिले भगवानका अगाडि के गर्छन्? आफू समस्यामा परेको र आफू पीडित भएको कुरा बताउँछन्। भगवानले सोद्धाखेरि के समस्या भयो, के रोग लाग्यो तपाईलाई? अहिलेको सुरवीरलाई अहिले कुन रोग लाग्यो? कायरताको रोग। यहाँनिर अर्जुन के भन्छन्? मलाई 8 वटा लक्षणहरू देखा परे। अर्जुनले ठम्ब्याए 8 वटा लक्षणहरू। सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंसते हस्ताक्त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। पहिलो लक्षण के हो भन्दा सीदन्ति मम गात्राणि, मेरो शरीर शिथिल भयो, आँखला दुख्न थाले, जताततै शरीर दुखेको महसुस हुन थाल्यो, शिथिल भयो। अर्को लक्षण मुखम च परिशिष्यति, मुख चप सुक्न थाल्यो, थुक जम्न थाल्यो। तेस्रो लक्षण बेपथुश्च शरीरे मे, मेरो शरीर डग काम्न थाल्यो, लुग काम्न थाल्यो, भित्र मुटु ढकढक गर्न थाल्यो। त्यति मात्रै भए त चौथो लक्षण भनेको रोमहर्षश्च जायते, मेरो शरीरको रौँ सबै काँडा जस्ता भएर उठ्न थाल्यो, जिरिङ्ग बन्न थाल्यो शरीर। गाण्डीवं स्रंसते हस्तात्, यो बोकेको गाण्डीव धनु जसको एकपल्ट टङ्का डोरी टाँगेर छोडिदिँदा पृथ्वी दरदर काम्थ्यो, वीर योद्धाहरू झस्किन्थे। त्यो गाण्डीव धनु त मेरो हातबाट संसते चिप्लिरहेको छ, भागिरहेको छ, निस्किरहेको छ। त्वक्चैव परिदह्यते, मेरो शरीरको छाला मानो पतपति डढिरहेको छ, भइरहेको छ, सबै पोलिरहेको छ मेरो छाला। न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः, मानो म त यहाँ अब बस्नै नसक्ने भए, चक्कर पनि वरिपरि लाग्यो। भ्रमतीव च मे मनः, मेरो मनै भ्रमित भइरहेको छ। 8 वटा लक्षणहरू देखाए। भन्छन् अर्जुन, सज्जन, यी 8 वटा लक्षणहरू के हुन्? यो व्यक्तिलाई अनायास यी 8 वटा लक्षणहरू तत्काल अर्जुनलाई त त्यतिखेरै देखे। यी लक्षणहरू डिप्रेसन रोगका नजिकै पुग्छन्। यी लक्षणले डिप्रेसनको डिप भएको, मानसिकता दबेको अवस्थालाई प्रस्तुत गर्छ। हरेक व्यक्ति डिप्रेसन हुँदा यिनी लक्षणहरू देखा पर्छ। शरीर थरथरी काप्नु, मुख सुक्नु, मन डराउनु, मन थरथरी काप्नु, कहीँ पनि जान उत्साह नहुनु, शरीर कतिखेर रौँहरू ठाडा हुनु, शरीर पोले जस्तो हुनु, अनि चक्कर लागेको महसुस हुनु, यी डिप्रेसनका सबै लक्षणहरू हुन्। कोहीसँग पनि डर लाग्नु। अर्जुनलाई मानौ यी 8 वटा लक्षणले थरथरी भए। अर्जुन त यस पछाडि कुन अवस्थामा पुगे? भगवान सुनिरहनु भयो। यो अर्जुन के भन्नुहुन्छ? ए भगवान, म त युद्ध गर्दिन, न काङ्क्षे विजयम कृष्ण, न त राज्यम सुखानि च, किं नो राज्येन गोविन्द, किं भोगेर जीवितेन वा। मलाई विजय चाहिएन, विजय, म विजयी हुनु परेन। यत्रो मेरा काका, मामा, फुपा, ससुरा सबैलाई मैले उ गरेर, सबैलाई मारेर मैले राजा हुनु, विजय प्राप्त गर्नुले के अर्थ राख्छ? हो, मलाई राज्य पनि चाहिएन, कुनै सुख पनि चाहिएन, दौलत पनि चाहिएन। यो राज्य सुख भोग त मेरा लागि किन? म त योग गरेर, तपस्या गरेर जीवन बिताइहाल्छु नि।
म ये सामर्थ्य काङ्क्षितम नो राज्यम भोगा सुखानी। यी सांसारिक मोहको कुरा गर्छन्। अर्जुन सामान्य अवस्थाको कुरा गर्छन्। यो जसका लागि म यो इच्छा गरिरहेको छु, राज्य सुख भोग, यी सबै कुराहरू तैमेव स्थिता युद्धे प्राणान् त्यक्त्वा धनानि च। तिनी व्यक्तिहरू जसका लागि म चाहिरहेको छु, उनीहरू आफ्नो प्राणलाई त्याग गरेर, प्राणलाई कुनै परवाह नगरी धन छोडेर आएका छन्। जसको खुसीका लागि म सारा दौलत बटुल्दैछु, उही प्रतिकारमा अगाडि आउँदैछ, उसैलाई बाण हान्नु छ। के काम दियो र? सज्जन, सांसारिक मोहमा रहन्जेलसम्म गीताको ज्ञान प्राप्त हुन कठिन रहेछ। यी जुन हामी आकांक्षा राखिरहेका छौँ, हाम्रो सांसारिक हामीले आकांक्षा राख्ने भनेको हाम्रो घर परिवार आफन्त सबै, जसले अरू कसैले पनि हामीले गरेको प्रगति उन्नतिमा वाह वाह भनिदिने भएन भने हामी खुसी हुँदैनौँ। त्यही भएर हामीले विवाह गऱ्यौँ, कुनै महोत्सव गऱ्यौँ, कुनै केही भयो, सबै आफन्तलाई बोलाउँछौँ। किन भन्दा सबैले वाह वाह गरिदिउन्, सबै नाचिदिउन्, सबै रमाइदिउन्, मेरो खुसीमा अरू पनि रमाउन्। एकजना व्यक्तिको कुनै पनि राम्रो शुभ कर्म छ भने त्यसले हजारौँ हजारलाई खुसी बाँड्न चाहन्छ, सुखी तुल्याउन चाहन्छ, वर्ष आहा कति राम्रो गरेछ भन्ने देखाउन चाहन्छ। यो हाम्रो मानवीय युगीन प्रवृत्ति हो। आज मात्र होइन, युगौँ युगदेखिको मानवीय प्रवृत्ति हो। अर्जुन त्यही परम्पराका अर्जुन तिनी कुराहरूलाई यहाँनिर व्याख्या गर्दै गर्दै जान्छन्। के भन्छन्? यहाँ भन्छन् स्वजनम हि कथम हत्वा सुखी न श्यामम माधव। मैले आफ्नै जनलाई, आफन्तलाई, सबै मेरा परिवारजनलाई मारेर म के सुखी हुन्छु? सुखी हुने केही हुन्छ? केही काम प्रगति गृहस्थहरू त प्राय गृहस्थ सांसारिक व्यक्ति त केही प्रगति गरेर आयो भने घरमा सबैले ताली बजाइदिने व्यक्ति चाहिन्छ। केही बिग्रिएर आयो, कोही समस्या पर्यो भने त समस्यामा रोइदिने मान्छे चाहिन्छ। अर्जुन भयभीत बने। यसको रहस्य बडा विचित्रको रहस्य छ। त्यत्रो योद्धा 1 वर्ष अहिले रिसाएर अहिले युद्धमा गएका थिएनन्। युद्धमा जान त 12-14 वर्षको संरचना थियो। 14 वर्ष मात्र होइन, पहिले पनि 12 वर्ष वनवास बसेका छन्। त्यतिखेर लाक्ष्य भवनमा डढाएको बेलामा पाण्डवहरू कुन्तीका साथमा सुरुङबाट निस्किएर यिनीहरू 12 वर्ष काम्यक आदि वनहरूमा बस्दै बस्दै जीवन बिताएका छन्। पछि द्रौपदी स्वयंवरमा मात्रै देखा परेका थिए। फेरि पछि 12 वर्षको वनवास र 1 वर्षको गुप्तवास, 25 वर्ष वनमा बसेको अर्जुन 25 वर्षभन्दा लामो 25औं वर्षको भित्र एक प्रकारको प्रतिकारको आगो अग्निले जलेको अर्जुन यति छिटो यस्तो परिवर्तन, यति साह्रो मोह, यो आफैमा सम्भव छैन। यो भगवानकै इच्छा थियो। गीताको ज्ञान दिनु भगवानको अभिष्ट थियो। र संसारमा प्राय गरेर व्यक्ति कोही आफन्त मर्छ भनेर रुँदैन सज्जन। यसबाट निष्कर्ष हुन्छ व्यक्ति आफन्तको मृत्युले रोएको होइन, आफ्नो समस्याले रोएको हो। कुनै पत्नीको निधन भयो भने पति रुनु किन भन्दा कसैको मृत्युले उपाधि भङ्ग हुन्छ। पत्नीलाई ग्रहण गरेर उनी पत्नी भएको दिन मात्रै आफू पति भएको हो। पति रूपी उपाधि हामीबाट निस्किएर जाने भएकाले गर्दा पत्नीको वियोगमा पति रुन्छ। पतिको वियोगमा पत्नी यस अर्थमा रुन्छन्, उनले जुन दिन पतिसँग पानी ग्रहण भयो त्यस दिन मात्र उनी पत्नी भएकी हुन्। पतिको अभावमा उनी पत्नी हुँदिनन्। उनको एउटा उपाधि निस्किएर जान्छ। उपाधि निस्किएर जानु भनेको भावनात्मक एउटा हामीभित्र रहेको एउटा ठुलो स्वरूपमा धक्का पुग्नु हो। पुत्रको मृत्युले पितामाता हुँदैन। जुन दिन छोरो जन्मियो वा छोरी जन्मिन् त्यस दिन मात्रै बाबा आमा भएको हो। सन्ततिको वियोगले बाबा आमा नि पितृत्व मातृत्वको उपाधि निस्किएर जान्छ। संसारमा हरेक व्यक्तिको रोदन आफूसँगै जोडिएर हो। र संसारमा कोही व्यक्ति भर्खरको व्यक्तिको मृत्यु भयो भने कोही पनि आहा हेर यति भर्खरको थियो, यत्रो सम्पत्ति जोड्दै थियो, सम्पत्ति जोडेको थियो, कहाँ गयो होला, हेर मर्यो, हिजोसम्म त यहाँ यति मिठो खाएर बसेको थियो, आज कसले खान दियो होला, के लायो होला भनेर व्यक्ति रुँदैन। व्यक्ति किन रुन्छ?
घर एक तला मात्रै बनाएको थियो, अब एक तला थपिदिएर मरेको भए त त्यो एक तला भाडा लाएर अर्को तला म खान्थेँ नि भन्दै पत्नी रुन्छ। भर्खरको आफ्नो छोराछोरी कसैको निधन भयो भने बाबुआमा के भन्दै रुन्छन्, हेर कलकलाउँदै थियो, के खायो के लायो, खाउँ उनाउँ भन्ने बेलामा गयो, त्यसले खान पाएन होला नि बिचरा भन्दै, अब हामीले कसले पाल्ला नि, हामीलाई कसले देला नि। संसारमा हरेक व्यक्तिको वियोगमा व्यक्ति जानेवालाको भयले होइन, जानेवालालाई समस्या परो भनेर होइन, आफ्नो समस्यामा व्यक्ति रोएको। गीताको अभिष्ट यो हो, व्यक्ति आफ्नो समस्यामा रुन्छ, आफ्नो अभावमा रुन्छ र संसारमा आफ्नो स्वार्थ पूरा हुन सकेन र आफ्नो स्वार्थको प्रतिकूलता भयो भने व्यक्ति रुन्छ, कराउँछ, आत्तिन्छ, व्यामोहित हुन्छ, उद्विग्नता आउँछ, व्याकुलता छाउँछ र व्यक्ति मर्दा आफ्नो उपाधि हट्ने भएकाले गर्दा हरेक व्यक्तिलाई पीडा हुन्छ। अर्जुन त यहाँनिर के भन्छन्, मातुला ससुरा पौत्रा, मामा भान्जो जन्मिएका दिन मामा भएका थिए, मामा नरहे भान्जो पनि भान्जाको अस्तित्व रहँदैन, ससुरा नरहे ज्वाइँको अस्तित्व के रह्यो त, ज्वाइँ कसले भन्ने, ससुरा गए, पौत्रा, यिनी आफ्ना कैयौँ उपाधिहरू टुट्ने भएकाले गर्दा अर्जुनलाई भय भयो मान्छेको। अब यसपछि अर्जुन यो जुन एउटा सम्बन्धगत पछि आउने सम्भावित भयले अर्जुन भयभीत भए, युद्ध नगर्ने भए। अब तर्क गर्न थाले, अब मैले यहाँ त सबै युद्ध गर्न आएका छन्, सबैलाई विनाश हुन्छु, यिनीहरू सबै मर्छन्, यी सबै मरेपछि नारीहरू मात्रै रहन्छन्, कुलहरू क्षय हुँदै गएपछि, कुल वंशहरू विनाश हुँदै गएपछि के हुन्छ, कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातनाः। हरेक कुलका आफ्ना आफ्ना धर्महरू छ, ब्राह्मणको आफ्नै, क्षत्रियको आफ्नै, वैश्यको आफ्नै, शूद्रको आफ्नै। हाम्रो जस्तो देशमा हो भने 125-26 जातिहरूका आफ्ना आफ्ना कुल धर्महरू छन्। एउटै कुल वंश विनाश हुनु भनेको त्यो कुल धर्म पनि विनाश हुनु हो, किनकि कुनै धर्म आफैमा कहिल्यै विनाश हुँदैन। धर्मलाई मान्ने व्यक्तिहरू घट्दै गयो भने आफै कमजोर साबित हुँदै जान्छ। त्यसले गर्दा कुल क्षय हुँदै जानु भनेको कुल धर्म विनाश हुँदै जानु। त्यसपछि वर्णशंकर, आफ्नै आफ्नै जातिमा वैवाहिक सम्बन्ध नभइकन अरू जातिबाट वैवाहिक सम्बन्ध भएर जन्मिएका सन्ततिलाई वर्णशंकर भनिन्छ। वर्णशंकरहरूको जन्म हुन्छ, पितृहरू मरेर गएका, संसार छोडेका पितृहरू समेत तृप्ति हुँदैन, तर्पण पानी बन्द होला, कुलका नियम निष्ठाहरू बन्द होला। त्यसपछि त त्यो सम्पूर्ण दोष, कुल धर्म विनाश भएको, वर्णशंकर भएको, जायते वर्णशंकर। अनि पितृहरू लुप्त, पितृहरूले तर्पण पिण्ड नपाएको पीडा, त्यो पाप सबै मैले बिहोर्नुपर्छ। अर्जुनमा यो आयो। र अर्को रहस्य म तपाईहरुमा प्रस्तुत गरौँ। संसारको हरेक व्यक्तिले आफ्नो मनोवृत्ति अनुसारको तर्क तयार गर्छ। कुनै हत्याराले, हत्याका हिंसा गर्ने व्यक्तिले के भन्छ, हामीले मात्रै गर्यौं र देउताका पालामा पनि हत्या थियो, कथा बटुल्न थाल्छ, फलानाले यहाँ हत्या गरौँ, अम्काले यहाँ हत्या गरौँ। हत्याराले हत्याका कथावस्तुहरू र उदाहरण दृष्टान्तहरू तय गरेको हुन्छ। चोरले चोरकै चोरका कैयौं तर्कहरू तयारी गरेको हुन्छ। तर्कले व्यक्तिको मनोवृत्ति तयार गर्दैन सज्जन, व्यक्तिको मनोवृत्तिले तर्क तयार गर्छ। व्यक्ति मनोवृत्ति अनुसारका तर्कहरू संग्रह गर्छ र आफूलाई सफल, आफूले गरेको काम ठीक भन्ने तर्क प्रस्तुत गर्छ। संसारमा साधु, दुर्जन, भक्त, बलात्कारी, चोर, डाका सबैले आफ्नो मनोवृत्ति अनुसारका तर्कहरू तयारी गरेका हुन्छन्। राजनीति गर्ने राजनीतिज्ञले समेत आफ्नो मनोवृत्ति अनुसारको तर्क तयार गर्छ, कैयौंका उदाहरणहरू दिन्छ। किनकि यो संसार त राम्रो र नराम्रोको भण्डार हो। राम्रो मनोवृत्ति व्यक्तिले बनाउन सक्यो, राम्रा कुराहरू लिन्छ, नराम्रो मनोवृत्ति बनायो, नराम्रा कुराहरू लिन्छ। सफल व्यक्तिले त्यही भएर राम्रो सकारात्मक मनोवृत्ति बनायो भने राम्रै तर्कहरू भेट्छ, राम्रै इतिहास पढ्छ, राम्रै कुराको संग्रह गर्छ। कुनै दुर्व्यसनी व्यक्तिले
दुर्व्यसनी व्यक्तिसँग भलाकुसारी गर्नु भने उसले यति मिठा तर्क दिन्छ, हो यी तर्क त ठिक छन् भने यस्तो गरेर तर्क दिन्छ। किन? उसलाई दुर्व्यसन राम्रो हो, हिजो पनि गर्थे, म पनि गर्दैछु, यसलाई नराम्रो कसैले नभनुन्, उसको इच्छा हुन्छ। चोरसँग एकछिन कुरा सुन्नुहोस्, चोरका ध्यान दिएर। चोरले चोरी नराम्रो होइन, चोरी राम्रो हो, हरेक व्यक्तिले चोर छ, चोरेरै संसार चलेको छ भन्ने अलि बाठो चोरले त्यस्तो खालको भाव जगाइदिन्छ। त्यसले गर्दा सज्जन, तर्कले हाम्रो मनोवृत्ति बनाउने होइन, मनोवृत्तिले तर्क सङ्कलन गर्ने हो। यो कुरा कहिल्यै नभुल्नु होला, गीताको यो ज्ञान हो। यहाँ अर्जुनले त्यस्तै तर्कै तर्क बटुले, युद्ध भएको छैन, युद्ध भूमिमा पुगेका मात्रै छन्, तर उनले त के गरे, सबै विनाश भए, सबै मरिसके। अब वर्णशङ्करको दोष लाग्ने भयो, कुलधर्म विनाश भएको दोष लाग्ने भयो, यी भयले भयभीत भए। यसरी हो भने त मैले कैयौँ कुलहरू उखेलेर फालेको दोष लाग्नाले नरके नियतम बासो भवतीत्यनुशुश्रुम, मेरो त अनियतम नरके बासो भवती, अने कति हो कति नरकमा बास हुने भयो। अन्तिममा अर्जुन उनी भगवान श्रीकृष्णलाई तर्क प्रस्तुत गर्छन्। यदि माम प्रतिकारम शस्त्रम शस्त्रपाणय धातराष्ट्रारणे हन्युस् तन्मे क्षेमतरम भवेत्। यदि माम अप्रतिकारम अशस्त्रम, म शस्त्र अस्त्र हातमा अब लिँदिनँ, म कसैलाई प्रतिकार पनि गर्दिनँ, त्यस्तो प्रतिकार नगर्ने, शस्त्र अस्त्र हातमा नलिने, मलाई शस्त्र प्राणय धातराष्ट्राः, यी हातमा शस्त्र अस्त्र लिएका धृतराष्ट्रका पुत्रहरूले रणै हन्युः, मलाई मारो, तत् त्यो नि मेरो लागि मे क्षेमतरम भवेत्, मेरो लागि कल्याणकारक मार्ग नि त्यही हो। म शस्त्र अस्त्र अब उठाउँदिनँ, यिनीहरूले मलाई शस्त्र अस्त्र प्रहार गरून्, मलाई मारुन्। अर्जुन एउटा कहाँ भारतवर्षको तत्कालीन समयको सफल वीर योद्धा, अतिशय कायर भरे, मलाई मारे मारोस् भन्ने अवस्थामा पुग्नु भनेको योद्धाले त्यो कायर अवस्था हो। सज्जन, यो अर्जुनको यो विषम अवस्था केवल अर्जुनको मात्र होइन, कुनै पनि कार्य गर्न थाल्दै गरेको व्यक्तिले अगाडि नआएका नराम्रा सम्भावनाहरू सम्झिएर कार्य गर्न नसक्ने अवस्था आयो भने त्यो यही विषाद अवस्था हो। यहाँ अर्जुन विषाद योग छ। यो विषाद योग, योग भनेको सम्बन्ध हो, विषाद भनेको अन्तर्हृदयमा भएको कमजोरी मानसिकता हो। कमजोरी मानसिकता, व्यक्ति कहीँ एउटा कुनै कार्य पुरुषार्थ व्यापार गर्ने विचार गर्यो, तर व्यापार गर्दा यस्तो होला उस्तो होला, इन्डियाबाट कच्चा पदार्थ आउँदै गर्दा रोकिदिएला, कुनै के आउला यो आउला, सबै तयारी गर्यो, व्यापारै सुरु गरेन। अर्को काम गर्न थाल्यो, फेरि यो आउला ऊ आउला, यहाँ होला ऊ त्यो होला, फेरि समस्या आउला, समस्याको भारी बोक्यो, फेरि छोडिदियो, कामै गरेन। कसैले विचार गर्यो होइन होइन म डक्टर पढ्छु, डक्टर पढाउँला, डक्टर पढेर चाहिँ यस्तो यस्तो होला, अपरेसन गर्दै गर्दाखेरि भरे अपरेसनको व्यक्ति फेरि नबिउजे होला, मरेको मरे होला, हस्पिटलै फुटाइदेला, सुरु नै गरेको छैन। आज हस्पिटल फुटाएको सपना देख्यो, त्यहाँसम्म पुग्थ्यो पुग्दैन थियो। त्यसले गर्दा व्यक्तिले सम्भावित दुर्घटनाहरूलाई बोझिलो पाराले लियो भने, शङ्ख व्यक्तिले सम्भावित दुर्घटनाका हरेक कुराहरूलाई विचार त पुर्याउनुपर्छ, तर बोझिलो पाराले मस्तिष्कमा भारी बनाएर काम कर्मतिरै प्रवृत्त नहुने भयो, तात्कालिक अगाडि आएको उपस्थित कर्मलाई व्यक्ति उपस्थित कर्मबाट भाग्ने भयो, कर्तव्य कर्मबाट भाग्ने भयो भने त्यो विषाद योग हो, विषादसँग सम्बन्ध भएको अवस्था हो। यो पहिलो अध्याय गीता अर्जुन विषाद योग हो। र अर्जुन यस पछाडि के भन्छ, अर्जुनले यति भन्दै भन्दै भने मात्र होइन, शोक संविघ्न मानस, शोकले संविघ्न मानस, व्याकुल आकुल व्याकुल मानसिकता भएका अर्जुन धनुष बाण सहित धनुष तुणीर खोले, धनुष र बाण रथमा राखे, रथमा योद्धा बस्ने ठाउँ छोडेर भुइँमा बसे, अब म युद्ध गर्दिनँ। यतिमा एक अध्याय सकिन्छ। र व्यक्तिले नआएका सम्भावित शङ्कै शङ्काहरू गरेर, नकारात्मक शङ्काहरूद्वारा आफूलाई व्यथित बनायो भने त्यसबाट ठुलो रोग पैदा हुन्छ। त्यसबाट व्यक्तिको मस्तिष्क मानसिकता डिप हुँदै जान्छ, कमजोर हुँदै जान्छ, दब्दै जान्छ, परिणाम मानसिक रोगी बन्न सक्छ। मानसिक रोगीले संसारमा केही पनि गर्न सक्दैन,
बरु शारीरिक अपाङ्ग भएका व्यक्तिहरूले त नजाने कत्रा कत्रा विराट कार्यहरू गरेका हुन्छन् संसारमा। तसर्थ सज्जन, व्यक्तिले नआइकन कुनै पनि कुराको अहिले शङ्का गरेर कुनै कार्यमा हात नलगाउने अवस्था आयो, त्यस्तो कायरपन, त्यस्तो विषादजन्य पीडा, त्यस्तो कुनै प्रकारको मानसिक विचलनता जसले आउँछ त्यसले गीतालाई श्रवण गर्नुपर्छ, गीता पढ्नुपर्छ। र अहिले अर्जुन त्यो अवस्थामा पुगेका छन्। र आजको स्वाध्यायमा गीता स्वाध्यायनमा यही पहिलो अध्यायका यिनी भावहरू सँगसँगै आजको प्रवचन पूर्ण हुन्छ। र अर्जुन यो परिवेशमा पुगेपछि अब कस्तो उपदेश दिएर अर्जुन जाग्छन्। र अर्जुन भनेको हामी सबै अर्जुन हौँ र सम्पूर्ण मानवलाई जगाउने भगवान् श्रीकृष्णले दिएको सद्ज्ञान कस्तो छ त्यो विषयलाई आगामी भिडियोहरूमा हामी हेर्नेछौँ भन्दै आजको स्वाध्याय यही पूर्ण हुन्छ। ओम नमो भगवते वासुदेवाय।